हेलो नमस्ते एभ्रिवान, म निलेजा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले टेम्परेरी कन्स्ट्रक्सन्सलाई नै कन्टिन्यू गर्दै स्क्याफोल्डिङको बारेमा हेर्नेछौँ। यसभन्दा अगाडि हामीले सोरिङ र अन्डरपिनिङका हेरिसकेका छौँ। सो यस भिडियोमा हामीले स्क्याफोल्डिङ भनेको के हो, स्क्याफोल्डिङका टाइप्स र स्क्याफोल्डिङमा ध्यान दिनुपर्ने कुराहरू के हुन् त्यसबारे पढ्नेछौँ। हस् त अब स्टार्ट गरौँ। सो सबभन्दा पहिले त हामीलाई स्क्याफोल्डिङ भनेको के हो त्यो हामीलाई थाहा हुनु पर्यो। सो स्क्याफोल्डिङको डेफिनेसन हामीले यहाँ माथि स्क्रिनमा हेर्न सक्छौँ। स्क्याफोल्डिङ इज अ टेम्परेरी फ्रेमवर्क अफ टिम्बर अर स्टिल ह्याभिङ प्लेटफर्म्स एट डिफ्रेन्ट लेभल्स टु इनेबल मेसन्स टु सिट एन्ड क्यारी अन कन्स्ट्रक्सन वर्क्स एट डिफ्रेन्ट हाइट अफ बिल्डिङ। जस्तै अब कुनै पनि बिल्डिङ तयार हुँदैछ भने अथवा बिल्डिङ तयार भइसकेर त्यसको प्लास्टरिङ वर्क, त्यसको पेन्टिङ, पोइन्टिङ केही त्यस्तो कामहरू हुँदैछ भने अब धेरै हाइटसम्म त मान्छेको हात पुग्न सक्दैन यतिकै। सो केही न केही त टेम्परेरी स्ट्रक्चर बनाउनु पर्यो। सो त्यस्तो कुनै पनि टेम्परेरी फ्रेमवर्क बनाइन्छ टिम्बर चाहे स्टिलको, जसमा अब प्लेटफर्म प्रोभाइड गरिएको हुन्छ डिफ्रेन्ट लेभलमा। जुन प्लेटफर्ममा मेसनहरू द्याट इज मिस्त्रीहरू बसेर लेबरहरू बसेर काम गर्छन् हो, त्यस्तो टेम्परेरी स्ट्रक्चरलाई नै स्क्याफोल्डिङ भनिन्छ। अब त्यहाँ मिस्त्रीहरू लेबरहरू बसेर काम पनि गर्न सक्छन् र त्यहाँ आफ्नो सामानहरू पनि राख्न सक्छन्। When the height of wall, column or other structural member of a building exceeds 1.5 meter, scaffolding should be provided. जस्तै अब कुनै काम हुँदैछ, कुनै पनि वालको अब कन्स्ट्रक्सन चल्दैछ अथवा वालको प्लास्टरिङ हुँदैछ अथवा वालको पेन्टिङ हुँदैछ भने र त्यस्तो वाल, कलम अर कुनै अदर स्ट्रक्चरल मेम्बरको हाइट 1.5 भन्दा बढी छ भने चाहिँ हामीले स्क्याफोल्डिङ प्रोभाइड गर्नुपर्छ। बिकज स्क्याफोल्डिङ छैन भने हामीलाई अनइजी हुन्छ र काम गर्न गाह्रो हुन्छ। स्क्याफोल्डिङ इज निडेड टु सिट मेसन्स एन्ड प्लेस कन्स्ट्रक्सन मेटेरियल्स। अब स्क्याफोल्डिङ बनाउनुको कारण के हो भने जुन मेसनहरू, मिस्त्रीहरू छन्, लेबरहरू छन्, उनीहरू सजिलै त्यहाँ बसेर काम गर्न सक्छन् र जुन कन्स्ट्रक्सन मेटेरियलहरू लाइक जुन मोटार उनीहरूले बनाएका छन्, जुन कन्क्रिट उनीहरूले बनाएका छन्, त्यो कन्क्रिट मोटारहरू र अदर मेम्बरहरू लाइक ट्रवेलहरू भयो, यो सबै त्यहाँ राखेर काम गर्न सक्छन्, इजिली काम गर्न सक्छन्। द स्क्याफोल्ड्स आर बिल्ट अराउन्ड द पेरिफेरी अफ द बिल्डिङ एन्ड शुड बी प्रोभाइडेड इन एभ्री बिल्डिङ कन्स्ट्रक्सन। अब स्क्याफोल्डिङ प्रोभाइड चाहिँ कहाँ गर्ने त? स्क्याफोल्डिङ जस्तै अब रुमको भित्र चाहिँ, बिल्डिङको भित्र अब पेन्टिङ वर्कहरू हुँदैछ भने भित्र पनि प्रोभाइड गर्न सकिन्छ। बाहिर अब कन्स्ट्रक्सन वर्क चल्दैछ भने बिल्डिङको हेरिफेरीमा पनि हामीले स्क्याफोल्डिङ प्रोभाइड गर्न सक्छौँ र जुन बिल्डिङ कन्स्ट्रक्सनमा पनि स्क्याफोल्डिङ हामीले दिनै पर्छ बिकज द्याट मेक्स आवर वर्क मोर इजियर। स्क्याफोल्डिङ प्रोभाइड्स अ टेम्परेरी सेफ वर्किङ प्लेटफर्म फर। अब स्क्याफोल्डिङले हामीलाई के प्रोभाइड गर्छ त? त्यसले स्क्याफोल्डिङले हामीलाई टेम्परेरी भन्नाले केही समयको लागि सेफ वर्किङ प्लेटफर्म दिन्छ, इरेक्सनको लागि, मेन्टेनेन्सको लागि, कन्स्ट्रक्सनको लागि, रिपेयरको लागि, एक्सेसको लागि, इन्सपेक्सनको लागि। अब केही कुरा खडा गर्नुपर्ने छ भने त्यसको लागि पनि हामीलाई स्क्याफोल्डिङ चाहियो। कुनै बिल्डिङको मेन्टेनेन्स गर्नुपर्ने छ भने त्यसको लागि पनि स्क्याफोल्डिङ चाहियो। अब कुनै बिल्डिङको कन्स्ट्रक्सन हुँदैछ भने पनि त्यसको लागि स्क्याफोल्डिङ चाहियो, रिपेयरिङको लागि पनि स्क्याफोल्डिङ चाहियो। अब कुनै पार्टमा पुग्नुपर्ने छ, त्यो पार्ट हामीभन्दा धेरै माथि छ भने त्यसको लागि पनि स्क्याफोल्डिङ चाहिन्छ र इन्सपेक्सन गर्नलाई पनि अब कुनै टेस्टहरू गर्नु पर्यो अथवा कुनै मेम्बर ठिक छ कि छैन त्यो चेक गर्नु पर्यो भने पनि हामीलाई स्क्याफोल्डिङ चाहिन्छ। यहाँ हामीले हेर्न सक्छौँ स्क्याफोल्डिङको एउटा सानो फिगर यहाँ दिएको छ। अब यही स्क्याफोल्डिङबाट हामीले पार्ट्स अफ स्क्याफोल्डिङ हेर्नेछौँ के हुन्छ र कुन पार्टको नाम के हो त्यो सबै हामीले यही स्लाइडमा हेर्नेछौँ। सो नम्बर 1मा दिएको छ स्ट्यान्डर्ड्स। अब यो स्ट्यान्डर्ड्स भनेको के हो त? दिज आर द भर्टिकल मेम्बर्स अफ द फ्रेमवर्क सपोर्टेड अन द ग्राउन्ड अर इम्पेडेड इन्टु द ग्राउन्ड। यो जुन स्क्याफोल्डिङ यहाँ दिएको छ, स्क्याफोल्डिङमा यहाँ भर्टिकल मेम्बरहरू जुन हामीले देखिरहेछौँ यो 3वटा है, यो 3वटा जुन हामीले भर्टिकल मेम्बर देखिरहेछौँ त्यही भर्टिकल मेम्बरलाई नै स्ट्यान्डर्ड्स भनिन्छ। अब यो ग्राउन्डमा कि त यसरी फिक्स गरेको हुन्छ बेस प्लेट लगाएर, कि त ग्राउन्डको भित्र नै इम्बेड गरेर द्याट इज सोइलमै इम्बेड गरेर त्यसलाई छेरेर त्यही सोइलभित्र नै फिक्स गरेको हुन्छ। अब यहाँ हेरौँ, यो जुन मेरो भर्टिकल मेम्बर थियो 1, 2
अनि यो 3 वटा। यो भर्टिकल मेम्बरहरूलाई के भने त मैले स्ट्यान्डर्ड भने। अब यहाँबाट यो सबै है, यो सबै यहाँबाट यो जुन सबै हामीले देखिरहेको छौँ भर्टिकल मेम्बर, त्यो सबै भर्टिकल मेम्बरलाई स्ट्यान्डर्ड भनियो। त्यस पछाडि लेजर्स भनेको दिज आर द हरिजन्टल मेम्बर्स रनिङ प्यारलल टु द वाल्स, यो थियो 1 नम्बर। अब त्यस पछाडि आउँछ हाम्रो अर्को छ हाम्रो लेजर्स। अब लेजर्स भनेको यो जुन देखिरहेको छौँ प्यारलल टु द वाल्स, यो मेरो के हो, वालको प्यारलली रन गर्दैछ है। सो यसलाई भनिन्छ लेजर्स। अब आउँछ पुटलक्स। यो जुन हामीले देखिरहेछौँ यो ट्रान्सभर्स डाइरेक्सनमा है, 1 यो 2टा अनि यतातिर फेरि 3टा। यो जुन 3टा हामीले ट्रान्सभर्स डाइरेक्सनमा देखिरहेछौँ द्याट इज यो वालसँग 90 डिग्रीको एङ्गल बनाउँदैछ, यसले पनि वालसँग 90 डिग्रीको एङ्गल बनायो र यो पुटलगले पनि वालसँग 90 डिग्रीको एङ्गल बनायो। सो यो वालसँग 90 डिग्रीको एङ्गल बनाएर हरिजन्टल्ली जुन अलाइन भएको छ त्यसलाई पुटलक्स भनियो। अब यसको एउटा पार्ट यहाँ लेजरमा छ र अर्को पार्ट वालमा छ है। त्यस पछाडि छ ब्रेसेस। दिस आर द डायगोनल मेम्बर्स रनिङ अर फिक्स्ड अन द स्ट्यान्डर्ड टु प्रोभाइड स्टिफनेस टु स्क्याफोल्डिङ। अब हामीले हेर्न सक्छौँ यो जुन डायगोनल मेम्बर छन् है, यो डायगोनल मेम्बरलाई नै के भनियो त, ब्रेसिङ भनियो अर ब्रेसेस भनियो। ब्रेसिङ सिस्टम भन्न सकिन्छ अथवा ब्रेसेस भन्न सकिन्छ। यसले के गर्छ त, स्ट्यान्डर्ड्समा कनेक्ट भएर स्क्याफोल्डिङलाई अझै स्टिफ बनाउने, स्क्याफोल्डिङलाई अझै हार्ड बनाउने काम गर्यो यसले। झन् यसले के दिन्छ त, स्ट्रेन्थ प्रोभाइड गराउँछ स्क्याफोल्डिङलाई। त्यस पछाडि आउँछ ट्रान्जम्स। दिज आर द पुटलक्स हुज बोथ एन्ड्स आर सपोर्टेड अन लेजर्स इन डबल स्क्याफोल्डिङ। यो त छ हाम्रो सिङ्गल स्क्याफोल्डिङ है। यसमा यो जुन पुटलक हामीले देखिरहेछौँ यो ब्ल्याक कलरवाला, यसको एउटा एन्ड यहाँ लेजरमा छ, अर्को एन्ड यहाँ वालमा छ। तर डबल स्क्याफोल्डिङमा दुईटै एन्ड के हुन्छ त, लेजरमै हुन्छ, वालमा कुनै पनि एन्ड हुँदैन। र त्यति बेला हामीले पुटलकलाई नै ट्रान्जम्स भन्छौँ। द्याट इज सिङ्गल स्क्याफोल्डिङ छ भने यसलाई पुटलक भनियो र डबल स्क्याफोल्डिङमा त्यही पुटलकलाई नै ट्रान्जम्स भनिन्छ। त्यस पछाडि आउँछ बोर्डिङ। दिज आर द हरिजन्टल प्लेटफर्म टु सपोर्ट वर्कम्यान एन्ड मेटेरियल दिज आर सपोर्टेड अन द पुटलक। यो जुन पार्ट हामीले देखिरहेछौँ नि, यहाँ हेरौँ त, यो जुन पार्ट हामीले देखिरहेछौँ यो टोटल है, यो टोटल जुन एउटा प्ल्याङ्क छ यहाँ, एउटा बोर्ड छ यहाँ, जुन बोर्डमा मान्छेहरू उभिएर काम गर्छन्, जुन बोर्डमा मान्छेहरूले आफ्नो सामान राख्छन् त्यहाँ कन्स्ट्रक्सन मेटेरियलहरू, त्यसैलाई नै बोर्डिङ भन्यो अथवा त्यसलाई नै प्ल्याङ्क पनि भनिन्छ है, बोर्ड पनि भनिन्छ। त्यस पछाडि आउँछ हाम्रो गार्ड रेल। दिस इज अ रेल प्रोभाइडेड लाइक अ लेजर एट द वर्किङ लेभल। यहाँ हेरौँ, यो छ लेजर प्लेटफर्मभन्दा तल, यसलाई प्लेटफर्म पनि भनिन्छ बोर्डिङलाई नै। लेजर छ प्लेटफर्मभन्दा तल र प्लेटफर्मभन्दा माथि नै त्यही डाइरेक्सनमा जुन यो 2टा प्रोभाइड गरिएको छ है, यो जुन 2वटा यसरी प्रोभाइड गरिएको छ, यही 2वटालाई नै के भन्यो त, गार्ड रेल भन्यो। यसले त्यहाँ बसेको मेसनहरूलाई नै गार्ड गर्ने काम गर्छ र रेल छ, त्यही भएर त्यसलाई गार्ड रेल भन्यो। त्यस पछाडि आउँछ टो बोर्ड। दिज आर द बोर्ड्स प्लेस्ड प्यारलल टु द लेजर सपोर्टेड अन पुटलक टु गिभ प्रोटेक्सन टु द वर्कम्यान। यहाँ टो बोर्ड दिएको छैन, यहाँभन्दा ठ्याक्कै माथि है, यो जुन प्लेटफर्म दिइरहेको छ त्यो प्लेटफर्मभन्दा ठ्याक्कै माथि यहाँ टो बोर्ड पनि दिएको हुन्छ। त्यस पछाडि आउँछ बेस प्लेट। द बेस प्लेट अन द ग्राउन्ड प्रोभाइड सपोर्ट टु द स्ट्यान्डर्ड्स आर कल्ड बेस प्लेट। यो जुन तलको पार्ट छ यसलाई नै बेस प्लेट भनिन्छ। अब त्यस पछाडि पालो आउँछ टाइप्स अफ स्क्याफोल्डिङ। द डिफ्रेन्ट टाइप्स अफ स्क्याफोल्डिङ द्याट आर कमनली युज्ड आर एज फलोज। सिङ्गल स्क्याफोल्डिङ अर ब्रिक लेयर स्क्याफोल्डिङ, डबल स्क्याफोल्डिङ अर मेसन्स स्क्याफोल्डिङ, स्टिल स्क्याफोल्डिङ, बर्ड केज स्क्याफोल्डिङ, निडल अर क्यान्टिलिभर स्क्याफोल्डिङ, ल्याडर अर ट्रेस्ट्रल स्क्याफोल्डिङ, सस्पेन्डेड स्क्याफोल्डिङ। अहिले भर्खर हामीले जुन स्क्याफोल्डिङ हेरेका थियौँ त्यो भनेको हाम्रो सिङ्गल स्क्याफोल्डिङ अर ब्रिक लेयर स्क्याफोल्डिङ थियो। अब सबभन्दा पहिले छ सिङ्गल स्क्याफोल्डिङ अर ब्रिक लेयर स्क्याफोल्डिङ है। यहाँ सिङ्गल स्क्याफोल्डिङ, इट कन्सिस्ट अफ अ सिङ्गल फ्रेमवर्क अफ स्ट्यान्डर्ड्स, लेजर्स, पुटलक्स इटिसी। यसमा यहाँ हेरौँ त, यो जुन स्ट्यान्डर्ड छ यो स्ट्यान्डर्ड एक साइड मात्रै छ, उतातिर छैन। त्यस पछाडि यसमा जुन यो लेजर छ, लेजर पनि एउटै छ है, अनि पुटलक यहाँ दिएको छ। सो यस्तो स्क्याफोल्डिङ छ भने यसलाई भनिन्छ सिङ्गल स्क्याफोल्डिङ अर ब्रिक लेयर स्क्याफोल्डिङ। अब ब्रिक लेयर स्क्याफोल्डिङ किन भन्यो भने जेनरली यो सिङ्गल स्क्याफोल्डिङ ब्रिक लेइङमा काम गर्छ। हामीले
वल बनाउने बेला इटा बिछाउने बेला सिंगल स्क्याफोल्डिङको युज गर्छौं त्यही भएर यसलाई ब्रिक लेयर स्क्याफोल्डिङ पनि भनियो Standards are placed at a distance of about 1.2 meter from the wall at 2 to 2.5 meter interval अब यो जुन स्ट्यान्डर्ड यहाँ जुन तीनटा हाम्रो भर्टिकल छ है यो जुन भर्टिकल मेम्बर यो भर्टिकल मेम्बर वल बाट कति डिस्टेन्समा 1.2 मिटर डिस्टेन्समा प्लेस गरिएको छ दैट इज यो वल बाट यो स्ट्यान्डर्ड को डिस्टेन्स 1.2 मिटर छ र अर्को के भनेको छ एट 2 to 2.5 मिटर इन्टरभल र यो दुईवटा स्ट्यान्डर्ड को बीच को यो जुन डिस्टेन्स छ यो डिस्टेन्स 2 देखि 2.5 मिटर को इन्टरभल सम्म प्रोवाइड गरिन्छ त्यसैगरी लेजर्स connect the standards at a vertical interval of 1.2 to 1.5 meter यो जुन लेजरहरु यहाँ प्रोवाइड गरिएको छ एउटा दुईटा यो लेजरहरुको जुन भर्टिकल इन्टरभल हुन्छ त्यो 1.2 मिटर देखि 1.5 मिटर सम्म हुनु पर्यो यसमा यहाँ हेरौं एउटा लेजर मात्रै छ अब अरु पनि लेजर प्रोवाइड गर्ने हो भने त्यसको जुन भर्टिकल इन्टरभल हुन्छ एउटा लेजर देखि अर्को लेजर सम्मको जुन भर्टिकल डिस्टेन्स हुन्छ त्यो भनेको कति हुनु पर्यो त 1.2 देखि 1.5 मिटर सम्म हुनु पर्यो पुटलक्स आर प्लेस्ड विथ one end on the lasers and other end in the hole left in the wall at an interval of 1.2 to 1.5 meter अब के भनेको छ भने पुटलक्सहरु यो जुन पुटलक्स जति छन् त्यसको एउटा एन्ड चाहिँ लेजरमा हुनु पर्यो अर्को एन्ड वलमा जुन होल बनाइएको हुन्छ त्यो होल भित्र हुनु पर्यो अब पुटलक को पनि इन्टरभल कति हुनु पर्छ त 1.2 देखि 1.5 मिटर हुनु पर्यो ब्रिक मेसनरी वर्कहरुमा एकदमै धेरै युज गरिन्छ सिंगल स्क्याफोल्डिङ यहाँ हामीले हेर्न सक्छौं फिगर यहाँ स्ट्यान्डर्ड छ दुईटा त्यसपछि यहाँ लेजर दिएको छ लेजरमा यहाँ हेरौं यो पुटलक चाहिँ एउटा एन्डलाई यहाँ लेजरमा राखेको छ अर्को एन्डलाई यहाँ वल भित्र राखेको छ अब यो जुन डायगोनल मेम्बर छ डायगोनल मेम्बरलाई नै ब्रेसिङ भन्यो है यहाँ ब्रेसेस भनेर दिएको छ र यो हाम्रो टिम्बरको ब्याम्बूको बनाएको छ यहाँ हेर्नुस् होल्स इन वल भनेर देखाइएको छ र त्यही होल भित्र एउटा एन्ड पुटलकको एउटा एन्ड त्यहाँ राखिएको छ र यो भनेको ब्रिक मेसनरी वल यहाँ बनाउँदै छन् त्यही भएर यसलाई ब्रिक लेयर पनि यहाँ हेरौं त ब्रिक लेयर स्क्याफोल्डिङ पनि भनियो यहाँ प्र्याक्टिकली हामीले हेर्न सक्छौं एउटा यहाँ वल बनाउँदै छन् मेसनहरुले आफ्नो सामानहरु पनि यही प्लेटफर्ममा राखेका छन् र यो जुन देखिरहन्छौं हामीले प्यारलल टु द वल यो भनेको लेजर हो र यो जुन यहाँ मुखहरु निस्केको छ त्यो मुख निस्केको चाहिँ पुटलक हो र यो भर्टिकल भनेको हाम्रो स्ट्यान्डर्ड हो यो अब गार्ड रेलको पनि गार्ड रेलको काम गर्दै छ यो भनेको टोय अब टोय बोर्ड जुन थियो त्यो टोय बोर्डको काम यसले गर्यो यहाँ तल अब फिक्स गरिएको त्यो बेस प्लेट दिएको छैन र यहाँ माथि अब गार्ड रेल पनि छ र अर्को लेजरको काम पनि गर्छ यहाँ अझै हेर्ने हो भने यहाँ पनि छ यो छ हाम्रो पुटलक यो छ हाम्रो लेजर र यो छ हाम्रो स्ट्यान्डर्ड र यहाँ छ हाम्रो प्लेटफर्म वर्किङ प्लेटफर्म यहाँ मान्छेहरुले काम गर्छन् र अर्को यहाँ प्रिकसन्स भनेर देखाइएको छ जति बेला हामीले सिंगल स्क्याफोल्डिङ युज गर्दै छौं त्यति बेला सपोज राम्ररी यसलाई स्टिफ गरिएन भने राम्ररी सपोर्ट प्रोवाइड गरिएन भने यो टुट्ने डर हुन्छ र मान्छे यहाँ माथिबाट खस्ने डर हुन्छ त्यही भएर प्रोपर प्रोटेक्सनहरु प्रोवाइड गर्नु पर्यो गार्डरेलहरु पनि प्रोवाइड गर्नु पर्यो जसले गर्दा यहाँ काम गरिरहेको मान्छेलाई केही पनि अप्ठ्यारो नहोस् र उसलाई राम्रो सपोर्ट भेटोस् त्यसपछि सेकेन्ड नम्बरमा आउँछ हाम्रो डबल स्क्याफोल्डिङ अब सिंगल स्क्याफोल्डिङ जस्तै हुन्छ यो पनि तर यसमा दुईटा स्ट्यान्डर्ड दिएको हुन्छ दैट इज दुईटै साइड नै स्ट्यान्डर्ड प्रोवाइड गरिएको हुन्छ र अर्को साइड त्यसमा जुन होलमा इन्सर्ट गरेको थियो एउटा एन्ड यसमा चाहिँ होलमा इन्सर्ट गरिदैन यसमा स्ट्यान्डर्डमै सपोर्ट गरिन्छ इन स्टोन मेसनरी इट इज भेरी डिफिकल्ट टु प्रोवाइड होल्स इन द वल टु सपोर्ट पुटलक्स इन दिस सिचुएसन डबल स्क्याफोल्डिङ इज युज्ड कम्प्राइजिङ अफ 2 रोज अफ स्ट्यान्डर्ड्स अब यहाँ के भनेको छ भने स्टोन मेसनरीहरुमा होल्स प्रोवाइड गर्न धेरै नै डिफिकल्ट हुन्छ सो त्यतिबेला हामीले त्यो होलमा सपोर्ट गराएर स्क्याफोल्डिङहरु बनाउन सक्दैनौं सो त्यतिबेला यस्तो कन्डिसनमा हामीले डबल स्क्याफोल्डिङ बनाउने गरेका छौं र डबल स्क्याफोल्डिङमा स्ट्यान्डर्डको दुईटा रो हुन्छ
यसमा त एउटै रो थियो स्ट्यान्डर्डको, द्याट इज एउटा यहाँ छ एउटा यहाँ छ, यो एउटै रोमा छ। तर डबल स्क्याफोल्डिङमा के हुन्छ, दुईटा रो हुन्छ। जस्तै यो एउटा रो छ हैन, एउटा रोमा 3वटा स्ट्यान्डर्ड दिएको छ र डबल स्क्याफोल्डिङमा यतातिर पनि एउटा रो हुन्छ। अब यसको फिगर कस्तो हुन्छ त्यो हामीले हेर्ने। यहाँ हेरौँ, फर्स्ट रो इज प्लेस्ड एट 20 to 30 cm अवे फ्रम द वाल। यहाँ हेरौँ त, एउटा रो यहाँ देखाइएको छ, एउटा रो यहाँ देखाइएको छ। यसमै हेरौँ, एउटा दुईटा तीनटाको एउटा रो भयो, अर्को रो यहाँ देखाइएको छ। सो यस्तो केही छ भने त्यसलाई डबल स्क्याफोल्डिङ भनिन्छ। अब यो जुन देखिरहेछौँ हामीले, यो वाल छ र यो एउटा रो छ स्ट्यान्डर्डको लागि। सो यसको डिस्टेन्स चाहिँ कति हुनु पर्यो त, 20 to 30 cm अवे फ्रम द वाल एन्ड द नेक्स्ट रो एट अ डिस्टेन्स अफ 1 मिटर फ्रम द फर्स्ट रो। र यो दुईटा रोको बिचमा, यो र यस रोको बिचमा कति 1 मिटरको डिस्टेन्स हुनु पर्यो। 2 रोज आर सेक्योर्ड बाई लेजर्स। र यो दुईटा रोलाई लेजर्सको मद्दतले, लेजर्सको सहायताले बाँधिएको हुन्छ, राखेको हुन्छ त्यहाँ। त्यस पछाडि ट्रान्सजम्स आर देन प्लेस्ड अन द लेजर्स। अब यो जुन पुटलग भनेर यहाँ देखाइरहेछ नि, यो जुन पुटलग भनेर यहाँ देखाइयो, यही पुटलगलाई नै डबल स्क्याफोल्डिङ छ भने ट्रान्सजम्स भनिन्छ। र यो जुन स्ट्यान्डर्ड छ है, यो स्ट्यान्डर्डमा हामीले लेजर्स बाँधेर राख्यौँ र त्यही लेजर्समाथि नै अब हामीले ट्रान्सजम्स प्रोभाइड गर्ने। ट्रान्सजम्स केही होइन तर पुटलग हो। अब पुटलग सिंगल स्क्याफोल्डिङमा पुटलग भनिन्छ, डबल स्क्याफोल्डिङमा त्यसैलाई नै ट्रान्सजम्स भनिन्छ। क्रस ब्रेसेस आर प्रोभाइडेड टु मेक स्क्याफोल्डिङ मोर स्ट्रङ एन्ड ड्युरेबल। र यसमा ब्रेसेस यसमा चाहिँ देखाइएको छैन अहिले, ब्रेसेस हामीले यहाँ हेर्न सक्छौँ। यो जुन ब्रेसेसहरू दिएको छ, यो ब्रेसेसहरू हाम्रो स्क्याफोल्डिङलाई झन् स्ट्रङ बनाउनलाई प्रोभाइड गरिन्छ। दिस स्क्याफोल्डिङ इज युज्ड बाई मेसन्स फर प्लास्टरिङ एन्ड इज अल्सो नोन एज मेसन्स स्क्याफोल्डिङ। र यो जेनरली प्लास्टरिङ वर्कहरूमा युज गरिन्छ, बिकज त्यति बेला हामीले होल राख्न सक्दैनौँ अनि मेसन्सहरूले प्लास्टरिङको लागि युज गर्छन्, त्यही भएर यसलाई मेसन्स स्क्याफोल्डिङ पनि भनिन्छ। र यो स्टोन मेसनरीमा एकदमै धेरै युज गरिन्छ। त्यस पछाडि आउँछ हाम्रो स्टिल स्क्याफोल्डिङ। अब स्टिल स्क्याफोल्डिङ अरू केही होइन, डबल स्क्याफोल्डिङ नै हो तर स्टिल ट्युब युज गरेको हुन्छ, त्यही भएर यसलाई स्टिल स्क्याफोल्डिङ भनिन्छ। जस्तै यो जुन हामीले देखिरहेछौँ सब मेम्बरहरू, यसमा टिम्बर नि हुनसक्छ, स्टिल नि हुनसक्छ। अब स्टिल युज गरेको छ भने त्यसलाई स्टिल स्क्याफोल्डिङ भन्यो। जस्तै यही स्क्याफोल्डिङ हामीले हेर्ने हो भने यहाँ बेम्बूको ठाउँमा स्टिल ट्युब युज गरेको छ भने त्यसैलाई स्टिल स्क्याफोल्डिङ भन्न मिल्छ। Standards are placed about 3 meters apart and connected with the help of steel tube lasers at a vertical interval of about 1.8 meter. यसमा कति थियो त 1 मिटर अपार्ट थियो, यसमा कति छ 3 मिटर अपार्ट छ, बिकज स्टिलको स्ट्रेन्थ अलिक बढी हुन्छ बेम्बू भन्दा र भर्टिकल इन्टरभल कति हुनु पर्यो लेजरको 1.8 मिटर हुनु पर्यो। अब यहाँ हेरौँ, एउटा फिगर यो छ हाम्रो डबल स्क्याफोल्डिङको। अर्को प्र्याक्टिकल फिगर हामीले यहाँ हेर्न सक्छौँ। एउटा रो यहाँ यसरी गइरहेछ, अर्को रो यहाँ भित्रबाट गइरहेछ। सो वाल भन्दा यो अलिक साइडमा हुन्छ र यो दुईटाको बिचमा केही ग्याप हुन्छ। यहाँ पनि हामीले हेर्न सक्छौँ, यसमा चाहिँ अलिक थोरै ग्याप दिएको छ। यसमा पनि हामीले हेर्न सक्छौँ स्क्याफोल्डिङमा, यसमा पनि यो एउटा रो गइरहेछ, एउटा रो यहाँ भित्रै गइरहेछ। सो यसलाई पनि डबल स्क्याफोल्डिङ भन्यो। अब यही स्क्याफोल्डिङमा स्टिल युज गरेको भए यसैलाई नै स्टिल स्क्याफोल्डिङ भन्न सकिन्थ्यो। त्यस पछाडि 4th नम्बरमा आउँछ निडल अर क्यान्टिलिभर स्क्याफोल्डिङ। दिस स्क्याफोल्डिङ मे बी सिंगल टाइप or double type. In the single type, the standards are supported on series of needles taken out through openings or through holes in the walls. In the double type, the needle and projecting beams are structured to the floor through the openings. यहाँ हेरौँ त, अब क्यान्टिलिभर भनेको के हुन्छ? क्यान्टिलिभर भनेको कुनै पनि कुरा जुन झुन्डिएको हुन्छ है। अब जस्तै यो वाल छ, यहाँ फ्लोर दिएको छ। अब यो वाल छ र यो जुन हाम्रो एउटा स्क्याफोल्डिङ छ, यो त बाहिर झुन्डिरहेछ, त्यही भएर यसलाई के भन्यो? क्यान्टिलिभर भन्यो। यता पनि यहाँ हेर्न सक्छौँ, यो पार्ट के भइरहेछ? बाहिर झुन्डिरहेछ, यसलाई क्यान्टिलिभर स्क्याफोल्डिङ भन्न सकिन्छ। अब डबल टाइप अफ स्क्याफोल्डिङ जुन हामीले पढ्यौँ अघि, यस्तोमा के हुन्छ भने यो जुन स्ट्रट हामीले देखिरहेछौँ, यो स्ट्रट चाहिँ ओपनिङ हुँदै बाहिर फ्लोरमा गएर सपोर्ट गरेको हुन्छ। जस्तै यो एउटा फ्लोर छ र यो जुन स्ट्रट हामीले देखिरहेछौँ, यो स्ट्रट ब्याम्बूकै हुनसक्छ, स्टिलको हुनसक्छ।
अब यसलाई ओपनिङ हुँदै, ओपनिङ भनेको अब झ्याल हुनसक्छ, ढोका हुनसक्छ, जे पनि हुनसक्छ। सो झ्याल हुँदै यसलाई के गर्यो त भित्र फ्लोरमा गएर रेस्ट गराइदियो र त्यसमै अब निडलहरू प्रोभाइड गर्यो, लेजरहरू प्रोभाइड गर्यो र त्यही माथि अब स्ट्यान्डर्डहरूलाई पनि सपोर्ट दिएको छ र त्यसमै प्लेटफर्महरू पनि बनाइएको छ, पुटलक्सहरू पनि दिएको छ। सो क्यान्टिलिभर पनि हाम्रो के छ त डबल हुनसक्छ, सिङ्गल हुनसक्छ र डबल भएको केसमा चाहिँ यो स्ट्रट प्रोभाइड गरेको हुन्छ। तर सिङ्गलको केसमा के हुन्छ त डाइरेक्ट यो स्ट्यान्डर्ड हुँदैन, यहाँ सिधै वालको होलमा चाहिँ यसलाई सपोर्ट गराएको हुन्छ। त्यस पछाडि के भनेको छ त दिस स्क्याफोल्डिङ इज युज्ड अन्डर द फलोइङ सर्कमस्टान्सेस व्हेन हार्ड फर्म ग्राउन्ड इज नट एभाइलेबल। अब यहाँ एउटा कुरा हामीले के नोटिस गर्न सक्छौँ भने यो जुन स्क्याफोल्डिङ छ यो त ग्राउन्ड लेभलभन्दा धेरै माथि छ, यसको तल त केही सपोर्ट छैन। अब यो कति बेला हामीले प्रोभाइड गऱ्यौँ भने सपोज तलको जुन माटो छ त्यसले अब यसको जुन लोड हुन्छ त्यो लोड थाम्न सक्दैन, त्यहाँको लोड त्यहाँको सोइल हार्ड छैन, त्यहाँको सोइल सफ्ट छ, त्यति बेला हामीले क्यान्टिलिभर स्क्याफोल्डिङ प्रोभाइड गर्ने। When the construction is to be carried out on the side of a very busy road where construction of single and double scaffolding is not possible। जस्तै यो अब कुनै एउटा घर छ, यहाँ साइडमा रोड छ, अब यो रोड एकदम बिजी छ, त्यहाँ गाडी आउने जाने काम भइरहन्छ भन्नाले अलिकति पनि फुर्सद हुँदैन। सो त्यति बेला हामीले तल ग्राउन्डको तल चाहिँ सिङ्गल स्क्याफोल्डिङ र डबल स्क्याफोल्डिङ कन्स्ट्रक्ट गर्न मिल्दैन। सो त्यस्तो केसमा हामीले के गर्छौँ त क्यान्टिलिभर स्क्याफोल्डिङ युज गर्छौँ। सो तल रोड पनि चालु नै हुन्छ, बन्द हुँदैन, गाडीहरू आउने जाने काम चलिरहन्छ र माथि स्क्याफोल्डिङको काम पनि हुन्छ। व्हेन कन्स्ट्रक्सन इज टु बी क्यारिड आउट अ भेरी लार्ज हाइट अफ अ मल्टिस्टोरिड बिल्डिङ। अब कुनै धेरै तलाको बिल्डिङमा धेरै हाइटमा काम गर्नुपर्ने छ भने त्यति बेला पनि हामीले निडल अर क्यान्टिलिभर स्क्याफोल्डिङ युज गर्छौँ। यहाँ हेर्न सकिन्छ घरमा जुन क्यान्टिलिभर बनाएको छ र यही जुन स्ट्रटहरू प्रोभाइड गरेर भित्रतिर सपोर्ट गराएको छ। यहाँ हामीले हेर्न सक्छौँ पुटलक्सहरू पनि दिएको छ, यहाँ लेजरहरू प्रोभाइड यहाँ हेर्नुहोस् यहाँ लेजर प्रोभाइड गरेको छ, निडल पनि प्रोभाइड गरिएको छ, यहाँ गार्डेलहरू पनि छन्, स्ट्रटहरू पनि प्रोभाइड गरिएको छ र यहाँ वर्किङ प्लेटफर्म पनि दिएको छ। अब त्यस पछाडि पालो आउँछ 5th नम्बरमा बर्ड केज स्क्याफोल्डिङ। बर्ड केज स्क्याफोल्डिङ चाहिँ इन्टर्नल वर्क्सहरूको लागि युज गरिन्छ। जस्तै घरभित्र अब पेन्टिङहरू केही गर्नु पर्यो भने चाहिँ हामीले बर्ड केज स्क्याफोल्डिङको युज गर्छौँ। इट कन्सिस्ट अफ अ सिम्पल केज सपोर्टेड अन 4 भर्टिकल्स फ्रम विच द वर्कर्स क्यान वर्क। जस्तै यहाँ हेरौँ त एउटा यहाँ केज जस्तै दिएको छ, त्यो केज चाहिँ 4वटा भर्टिकल, एउटा दुईटा तीनवटा 4वटा भर्टिकल मेम्बरमा सपोर्ट गरिन्छ र यही केसमा मान्छेहरूले बसेर काम गर्छन्। इट इज मुभेबल एन्ड क्यान बी इजिली मुभ फ्रम प्लेस टु प्लेस। र यहाँ तल हेर्नुहोस् यहाँ व्हिलहरू पनि लगाएको छ नि, यहाँ सबै व्हिलहरू पनि लगाएको छ। सो यो इजिली एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिन्छ। सो यो भित्र घरभित्र चाहिँ काम गर्नलाई एकदम इजी हुन्छ बर्ड केज स्क्याफोल्डिङ युज गर्यो भने चाहिँ। र यहाँ साइडमा यहाँ सपोर्टको लागि पनि दिएको छ, त्यो सपोर्ट हामीले निकाल्न पनि सक्छौँ। त्यस पछाडि आउँछ 6 नम्बरमा ल्याडर अर terrestrial scaffolding। In this type of scaffolding, working platform are supported on movable ladders, tripod, etc। जस्तै यहाँ हेर्नुहोस् यहाँ ल्याडर दिएको छ है, यहाँ पनि ल्याडर दिएको छ। अब त्यही ल्याडरमा चाहिँ वर्किङ प्लेटफर्महरू सपोर्ट गराएको छ, यहाँ पनि वर्किङ प्लेटफर्महरू सपोर्ट गरेको छ र यो ल्याडर चाहिँ के हुन्छ त मुभेबल हुन्छ। दे डु नट निड एनी स्ट्यान्डर्ड्स पुटलक्स etc। अब यो ल्याडर स्क्याफोल्डिङलाई पुटलक्स लेजर्स स्ट्यान्डर्ड्स यस्तो केही पनि चाहिँदैन। जस्ट यो जुन ल्याडर हामीले देखिरहेछौँ त्यही ल्याडरमाथि नै वर्किङ प्लेटफर्मलाई सपोर्ट गराएको हुन्छ र अरू केही पनि दिँदैन यसमा। त्यस पछाडि दिस इज युजुअली युज फर लाइट वर्क्स एन्ड क्यान बी इजिली सिफ्टेड फ्रम वान प्लेस टु अनदर प्लेस। अब यो ल्याडर स्क्याफोल्डिङ जुन हुन्छ त्यो सानोतिनो कामको लागि युज गरिन्छ, यसलाई धेरै हेभी वर्क्सको लागि युज गरिँदैन, लाइट वर्क्सको लागि मात्रै युज गरिन्छ र यसलाई एक ठाउँबाट अर्को ठाउँमा इजिली मुभ गर्न सकिन्छ। वाइडली युज फर माइनर रिपेयर्स अर पेन्टिङ वर्क्स इनसाइड द रुम। अब घरभित्र केही सानोतिनो काम गर्नुपर्ने छ अथवा पेन्टिङको कामहरू केही छ भने त्यस्तो बेला हामीले ल्याडर अर terrestrial स्क्याफोल्डिङको युज गर्छौँ। यहाँ हेर्न सकिन्छ ल्याडर छ, ल्याडरमाथि चाहिँ
वर्किङ प्लेटफर्म प्रोभाइड गराइएको छ दुईटी फिगरमा। र लास्ट हाम्रो आउँछ सस्पेन्डेड स्क्याफोल्डिङ। अब सस्पेन्डेडबाट नै हामीले के बुझ्न सक्छौँ त झुन्डिएको हैन। सो यसको बारेमा हामीले पढ्ने हो भने यसको थ्योरीले के भन्छ, दिस इज मोस्टली युज फर मेन्टेनेन्स वर्क सच एज पेन्टिङ, पोइन्टिङ, डिस्टेम्परिङ, व्हाइट वाशिङ इटिसी कमनली इन टल बिल्डिङ्स। अब ठुल्ठुलो बिल्डिङहरूमा चाहिँ पेन्टिङहरूको लागि, पोइन्टिङको लागि, चाहे पेन्टिङ गर्न, अब डिस्टेम्पर लगाउनलाई अथवा व्हाइट वास गर्नलाई चाहिन्छ भने हामीले सस्पेन्डेड स्क्याफोल्डिङको युज गर्छौँ। दिस इज प्रोभाइडेड व्हेन द हाइट अफ बिल्डिङ इज मोर देन 30 मिटर। अब कुनै पनि बिल्डिङको हाइट 30 मिटर छ र त्यहाँसम्म हामीलाई काम गर्नु पर्यो भने त्यति बेला हामीले सस्पेन्डेड स्क्याफोल्डिङ युज गर्ने। वर्किङ प्लेटफर्म इज सस्पेन्डेड फ्रम द रोप्स और प्यारापेट वाल्स बाई मिन्स अफ रोप्स, चेन्स और वायर्स। अब जुन वर्किङ प्लेटफर्म हुन्छ यसको, त्यो वर्किङ प्लेटफर्मलाई माथि छतबाट चाहिँ के गरिन्छ त सस्पेन्ड गरिन्छ। यहाँ हामीले हेर्न सक्छौँ यो रोप अथवा चेन अथवा केही युज गरेर यो जुन वर्किङ प्लेटफर्म छ त्यो प्लेटफर्मलाई के गर्यो त माथिबाट सस्पेन्ड गरेर राख्यो। यहाँ हेरौँ माथिबाट सस्पेन्ड गरिएको छ र त्यही माथि चाहिँ वर्करहरूले उभिएर काम गर्छन्। यहाँ हेर्नुहोस् त माथि छतबाट चाहिँ झुन्ड्याएको छ रोपको युज गरेर। अब रोप युज गर्न मिल्छ, चेन युज गर्न मिल्छ। यहाँ वर्कर्सहरू सबै काम गर्दैछन् सस्पेन्डेड स्क्याफोल्डिङमा। प्लेटफर्म क्यान बी रेज्ड और लोवर्ड एट एनी डिजायर्ड लेभल। अब त्यो जुन झुन्डिएको जुन प्लेटफर्म हुन्छ त्यो प्लेटफर्मलाई हामीले माथि पनि गर्न सक्छौँ, तल पनि गर्न सक्छौँ। हामीलाई जुन लेभलमा चाहिएको छ त्यो लेभलसम्म हामीले त्यसलाई राख्न सक्छौँ। माथि गर्नुपर्ने छ भने माथि गर्ने, तल राखेर काम गर्नुपर्ने छ भने तल काम गर्ने। It is more economical and convenient to suspend the working platform above the ground than to support it from the ground. अब सस्पेन्डेड स्क्याफोल्डिङ जुन हुन्छ त्यो सस्पेन्डेड स्क्याफोल्डिङ चाहिँ इकोनोमिकल पनि हुन्छ, द्याट इज सस्तो पनि हुन्छ र कन्भेनियन्ट, द्याट इज इजी टु युज पनि हुन्छ। के भन्दा त जुन स्क्याफोल्डिङ हामीले तल ग्राउन्डमा सपोर्ट गरेर बनाइरहेको थियौँ, द्याट इज अहिलेसम्म जति हामीले हेऱ्यौँ स्क्याफोल्डिङहरू त्यो सबैभन्दा राम्रो र सस्तो चाहिँ हामीलाई सस्पेन्डेड स्क्याफोल्डिङ पर्छ। यहाँ हामीले फिगरमा हेर्न सक्छौँ। र यस्तो स्क्याफोल्डिङमा हामीलाई के पनि ध्यान दिनुपर्छ भने सेफ्टी एकदम मेजर फ्याक्टर हो। सेफ्टीमाथि चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ हामीले सस्पेन्डेड स्क्याफोल्डिङमा। बिना सेफ्टी त हामीले कुनै काम नै गर्नुहुन्न। सस्पेन्डेडमा मात्रै होइन जुनसुकै स्क्याफोल्डिङमा पनि विदाउट सेफ्टी हामीले केही काम गर्नु हुँदैन। अब स्क्याफोल्डिङको बारेमा केही इम्पोर्टेन्ट पोइन्ट्सहरू के छन् त्यो पोइन्टहरू हामीले यहाँ हेर्दै एक्सप्लेन गर्दै र नोट गर्दै जाँदा हुन्छ। सो नम्बर 1 मा द स्ट्यान्डर्ड सुड नट बी प्लेस्ड एट अ इन्टरभल अफ मोर देन 1.8 मिटर फर हेभी वर्क्स एन्ड सुड नट बी प्लेस्ड एट एन इन्टरभल अफ मोर देन 3 मिटर फर लाइट वर्क्स। जस्तै अब हामीले जुन स्ट्यान्डर्ड प्रोभाइड गर्दैछौँ त्यो स्ट्यान्डर्डको जुन स्पेसिङ हुन्छ त्यो 1.8 मिटरभन्दा बढी हुनु भएन हेभी वर्क्स छ भने चाहिँ, ठुल्ठुलो काम गर्नुपर्ने छ भने चाहिँ। तर सानो काम छ, लाइट वर्क छ भने हामीले 3 मिटरसम्म राख्न मिल्छ र यसमा 1.8 मिटरभन्दा माथि हामीले राख्न मिल्दैन। ठुलो काममा, सानो काममा 3 मिटरसम्म हामीले स्पेसिङ राख्न मिल्छ। The putlocks in single scaffolding should be held on the wall correctly. अब सिंगल स्क्याफोल्डिङमा जुन हामीले पुटलक युज गर्दैछौँ त्यो पुटलकको एउटा एन्ड त हामीले वलको होलमा राख्दैछौँ, सपोर्ट गराउँदैछौँ हो, त्यो चाहिँ हामीले एकदम राम्ररी करेक्टली राख्नु पर्यो। द प्लेटफर्म सुड बी वाइड इनफ एन्ड द प्ल्याङ्क सुड नट बी डिफेक्टिभ। जुन प्लेटफर्म हुन्छ जहाँ बसेर मान्छेहरूले काम गर्छन्, वर्करहरूले काम गर्छन्, त्यो एकदम वाइड हुनु पर्यो जसले गर्दा उनीहरूलाई सजिलो होस् काम गर्नलाई, गाह्रो नहोस् माथिबाट काम गर्दा। हैन भने त्यो सपोज धेरै वाइड छैन भने, धेरै चौडा छैन भने त्यहाँबाट मान्छे खस्ने डर हुन्छ। सो त्यो के हुनु पर्यो त वाइड हुनु पर्यो। एन्ड द प्ल्याङ्क सुड नट बी डिफेक्टेड। र त्यहाँ जुन प्लेटफर्ममा जुन प्ल्याङ्क युज गरिएको छ, जुन काठ युज गरिएको छ त्यो डिफेक्टिभ हुनु भएन, त्यो के राम्रो हुनु पर्यो, राम्रो क्वालिटीको हुनु पर्यो, राम्रो स्ट्रेन्थको हुनु पर्यो। The width of the platform should not be less than 425 mm if the height is more than 1.8 meter. र जुन प्लेटफर्म हामीले युज गर्दैछौँ त्यो प्लेटफर्मको हाइट प्लेटफर्मको जुन विड्थ छ 425 mm भन्दा कम हुनु भएन। इन केस त्यसको हाइट 1.8 मिटर भन्दा बढी छ भने, त्योभन्दा कम छ भने त जस्ट एउटा ब्याम्बुमा पनि उभिएर काम गर्न सकिन्छ, तर त्यसो गर्नु चाहिँ हुँदैन, त्यो सेफ्टी हुँदैन अलिक। तर 1.8 मिटर भन्दा बढी हाइट छ भने त्यति बेला त्यहाँको प्लेटफर्मको जुन विड्थ छ त्यो 425 mm भन्दा कम हुनु भएन।
इफ द मेटेरियल्स आर टु बी स्टोर्ड अन इट शुड नट बी लेस देन 850 mm इन विड्थ। र त्यहाँ काम मात्रै हैन, त्यहाँ मेटेरियलहरु पनि स्टोर गर्नु पर्यो, द्याट इज मसालाहरु पनि राख्नु पर्यो, कन्क्रिटहरु, मोटारहरु राख्नु पर्यो, इटाहरु राख्नु पर्यो, के भन्छ स्टोनहरु राख्नु पर्यो, त्यहाँ इक्विपमेन्टहरु राख्नु पर्यो। यस्तो केसमा चाहिँ जुन प्लेटफर्म माथि हामीले काम गर्दैछौं, जुन प्लेटफर्म माथि वर्करहरुले काम गर्दैछन्, त्यो प्लेटफर्मको विड्थ चाहिँ 850 mm भन्दा कम हुनु भएन। Each board should be 50 mm thick and 200 mm wide for putlock spacing of 1.5 meter or more। र जे जति बोर्ड हामीले युज गर्दैछौं प्लेटफर्मको लागि त्यो 50 mm थिक हुनु पर्यो, 200 mm वाइड हुनु पर्यो पुटलकको लागि। अब पुटलकको स्पेसिङ कति 1.5 मिटर र त्यो भन्दा बढी छ भने चाहिँ यो कन्डिसन हुन्छ हाम्रो 50 mm थिक र 200 mm वाइड। All scaffolding should be properly tightened so that they don't fall, they should be stable। र जे जति स्क्याफोल्डिङ हामीले युज गर्दैछौं त्यो सबै स्क्याफोल्डिङलाई हामीले टाइटली बाँधिदिनु पर्छ, जसले गर्दा त्यो तल नखसोस्, त्यो एकदम स्टेबल भएर त्यही उभिराखोस्। हैन त्यो तल खस्यो भने चाहिँ त्यहाँ काम गर्ने वर्करहरुलाई चोटपटक लाग्न सक्छ, तलको मान्छेहरुलाई नि चोट लाग्न सक्छ। अरु के भनेको छ वर्कर्स शुड नट वर्क अन्डर स्क्याफोल्डिङ। अब कुनै पनि स्क्याफोल्डिङ तयार गरेको छ भने त्यसको तल कुनै पनि मान्छेले काम गर्नु भएन, त्यहाँ माथि काम गर्न मिल्छ, त्यसैको लागि नै स्क्याफोल्डिङ बनाएको हुन्छ, तर त्यसको तल बसेर काम गर्न हुँदैन। सो स्क्याफोल्डिङ माथि जहिले काम गर्ने, त्यसको तल कहिले पनि काम नगर्ने। Vehicles and lorries are not allowed to come under scaffolding or to come near scaffolding। जुन ठाउँमा स्क्याफोल्डिङ बनाइएको छ त्यसको वरिपरि चाहिँ भेहिकल्स एन्ड सानो ट्रकहरु जुन हुन्छ मिनी ट्रकहरु त्यो सबै आउनु भएन, बिकज त्यसले गर्दा स्क्याफोल्डिङमा अलिकति पनि धक्का लाग्यो भने त्यो स्क्याफोल्डिङ खस्ने डर हुन्छ र मान्छेलाई चोट लाग्ने डर हुन्छ। ल्याडर्स फर क्लाइम्बिङ द स्क्याफोल्डिङ शुड बी सेफ। र जे जति ल्याडर हामीले बनाउँछौं स्क्याफोल्डिङ माथि चढ्नलाई, अब ब्याम्बु माथि नै हामीले खुट्टा टेकेर चढ्ने अथवा ल्याडर स्क्याफोल्डिङ छ भने ल्याडर माथि हामी चढ्दै जाँदा त्यहाँ प्लेटफर्मसम्म पुग्छौं हो, यस्तो बेला चाहिँ ल्याडरहरु एकदम स्ट्रङ हुनु पर्यो र सबै सेफ हुनु पर्यो। इफ द हाइट इज मोर देन 2 मिटर गार्ड रेल शुड बी प्रोवाइडेड फर द स्क्याफोल्डिङ। अब हाइट स्क्याफोल्डिङको हाइट 2 मिटर भन्दा बढी छ भने गार्ड रेल्सहरु प्रोवाइड गर्नुपर्छ स्क्याफोल्डिङमा। गार्ड रेल भनेको हाम्रो प्यारापेट वल जस्तै हुन्छ, जुन छतमाथि हामीले प्यारापेट वल दिन्छौं हाम्रो सेफ्टीको लागि, त्यसरी नै स्क्याफोल्डिङमा हामीले गार्ड रेल्स दिनुपर्छ। सो यसरी हाम्रो स्क्याफोल्डिङ पनि सक्यो। अब नेक्स्ट भिडियोमा हामीले फर्म वर्कको बारेमा हेर्ने छौं। सो यस भिडियोमा यति नै। भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला, साथीहरुसँग शेयर गर्नु होला एन्ड च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।